अब क्लास रेकर्ड गरेर सुरु गर्दा चाहिँ भइहाल्छ त्यस्तो फरक पनि भन्नु त सबैले भन्यो छ अस्ति पनि 3-4 टा मेला आएको थियो हामीले थाहा भएन सर क्लास छुट्यो हाम्रो भन्दै थिए ए हामीले त सबैलाई मेल नै पठाउँछौँ सर हामी त सबैलाई पठाउँछौँ अब हेर्न भ्याउँछन् कि नै सर यो स्लाइड पनि टिम्समा हाल्दिनु न ल स्लाइड पनि रहेछ टिम्समा हुन्छ अनि के रे कहाँसम्म गएको थियो लास्ट टाइम हामीले अब एप्लिकेसन सर इलेक्ट्रोकेमिकल सिरिज स्टार्ट गरेको हो सर त्यसको एप्लिकेसन गर्न बाँकी होला हैन हो सर Okay, so last time we discussed about the electrochemical series, and electrochemical series is nothing, it is just made with the help of the measurement of standard single reduction potential of different electrode, and these electrode they are arranged to according to their increasing standard single reduction electrode potential. त्यसैले लास्ट टाइम हामीले के कुरा गरेका थियौं भने कुनै पनि इलेक्ट्रोडको सिंगल इलेक्ट्रोड पोटेन्शियल नर्मल हाइड्रोजन इलेक्ट्रोडको रेफरेन्समा नापिन्छ त्योसँग कम्प्लिट ग्याल्भनिक सेल बनाउनै पर्छ र यसरी बनाउँदाखेरि त्यो इलेक्ट्रोडको पोटेन्शियल कुनै केसमा अक्सिडेसनको टर्ममा नापिन्छ भने कुनै केसमा रिडक्सनको टर्ममा नापिन्छ र फर्स्टमा सबै पोटेन्शियललाई रिडक्सनको टर्ममा कन्भर्ट गरिकन तिनीहरुको इन्क्रिजिङ अर्डरमा यदि हामीले ती इलेक्ट्रोडहरुलाई अरेन्ज गर्यौं भनेदेखि एउटा सिरिज बन्छ त्यसैको नाम हो इलेक्ट्रोकेमिकल सिरिज र इलेक्ट्रोकेमिकल सिरिजको केसमा तपाईले लास्ट टाइम हेर्नु भएको थियो त्यो केसमा के थियो भनेदेखि यो सिरिजमा सबभन्दा टपमा थियो लिथियम इलेक्ट्रोड हैज द लोएस्ट भ्यालु दिस इज -3.05 भोल्ट त्यसपछि बिस्तारै बढ्दै यहाँनेसी रेफरेन्स इलेक्ट्रोडको 0 थियो हामीलाई थाहा छ 0 पुग्यो त्यसपछि बिस्तारै फेरि प्लसमा बढ्दै सबभन्दा बेसी आएको छ तल आज देखिएको छैन फ्लोरिन ग्यास इलेक्ट्रोड यो भन्दा मुनि हुनुपर्ने हो देखिएको छ एनीवे सो फ्लोरिन ग्यास इलेक्ट्रोड हैज द हाईएस्ट भ्यालु अफ स्ट्यान्डर्ड सिंगल रिडक्सन इलेक्ट्रोड पोटेन्शियल so now this electrochemical series has very important applications in electrochemistry and you can get different information from the chart of electrochemical series. So here we have to discuss some important application of this electrochemical series. The first one is strength of oxidizing and reducing agent. So in case of strength of oxidizing and reducing agent, so from the periodic table you are clear that which family of the elements of which family are strongest oxidizing agent. प्लस 2 मा periodic table को properties पढ्दाखेरि oxidizing strength सबभन्दा बेसी कुन चाहिँ ग्रुपको एलिमेन्ट्सहरुको हुन्थ्यो हेलोजन ग्रुप होला सर Yes, very good. Halogens group. त्यसैले हेलोजन्स ग्रुपको पनि सबभन्दा सानो साइज भएको दैट इज फ्लोरिन. त्यसैले फ्लोरिन चाहिँ लास्टमा थियो. जस्तो अघि अस्तिको सिरिजको चार्टको सिटमा हामीले हेर्दाखेरि त्यो केसमा के थियो भनेदेखि फ्लोरिन ग्यास इलेक्ट्रोड is the position of the फ्लोरिन ग्यास इलेक्ट्रोड is at the bottom of this series. यहाँ थियो. यसमा देखिन यहाँ देखाउँछु म फ्लोरिन ग्यास 2.87 volt. So त्यसैले फ्लोरिन ग्यास इलेक्ट्रोड को रिडक्सन पोटेन्शियल को भ्यालु एकदमै बेसी छ यसले र तिमहरुको +2 को आइडियाले के देखायो भनेदेखि फ्लोरिन ग्यास भनेको मोस्ट पावरफुल अक्सिडाइजिङ एजेन्ट र पेरियोडिक टेबलमा रिड्युसिङ स्ट्रेन्थको कुरा गर्ने भनेदेखि सबभन्दा लेफ्टमा भएको फर्स्ट ग्रुपको अल्काली मेटलको त्यसमा पनि साइज सानो भएको लिथियम त्यसैले लिथियम टपमा छ सो त्यो कन्सेप्ट यहाँ पनि हामी युज गर्न सक्छौं त्यसैले सिम्पल वेमा in case of electrochemical series for the strength of oxidizing and reducing agent you can consider this point
moving from top to down in electrochemical series, oxidizing strength is increased, whereas reducing strength is going to be decreased. यो series को chart यदि हातमा छ भने हामी कहाँ यहाँ different suppose यहाँ एउटा x बन्ने स्पेसिस यहाँ दिइराछ अर्को y बन्ने स्पेसिस यहाँ दियो भनेदेखि यो दुईटाबाट तपाईहरुले यिनीहरुको कुन चाहिँ पावरफुल अक्सिडाइजिङ एजेन्ट र कुन चाहिँ पावरफुल रिड्युसिङ एजेन्ट छुटाउनु पर्यो भनेदेखि सिरिजमा जसको पोजिसन तल हुन्छ त्यो भनेको पावरफुल अक्सिडाइजिङ एजेन्ट र जसको पोजिसन माथि हुन्छ त्यो भनेको पावरफुल रिड्युसिङ एजेन्ट। त्यसैले यो केसमा सिरिजको चार्ट यदि हातमा छ भने त्यो चार्टबाट सिम्पली यु क्यान कम्पेयर the strength of different agent, whether they are strong oxidizing agent or reducing agent. So this is one important point that this information you can get from the electrochemical series. This is very simple. And next one is construction of galvanic cell. So here in case of construction of galvanic cell, the construction of galvanic cell is very important. You have asked the questions for calculation also from this point. So in case of the construction of galvanic cell, say last time when we discussed about the cell of zinc electrode and copper electrode, that is the Daniell cell, then from that you are clear that the zinc is anode and copper is cathode. So next example, you studied about the copper silver cell. In case of copper silver cell, you are clear that the copper is anode and silver is cathode. About Daniell cell ma copper cathode बने थियो, कपर सिल्भर सेलमा कपर चाहिँ एनोड बन्यो। यो कारण के हो भनेदेखि सिरिजको चार्टमा जुन इलेक्ट्रोड माथि हुन्छ त्यो जहिले पनि बन्छ एनोड र जुन इलेक्ट्रोड तल हुन्छ त्यो जहिले पनि बन्छ क्याथोड। त्यसैले यदि सिरिजको चार्ट हातमा छ र डिफरेन्ट इलेक्ट्रोडबाट दुईटा जोडिकन ग्याल्भनिक सेल बनाउनु छ भनेदेखि त्यो केसमा तपाईहरुले सिम्पली के भन्नु पर्यो भनेदेखि इलेक्ट्रोकेमिकल सिरिजमा जसको पोजिसन माथि छ त्यो जहिले पनि बन्छ हाम्रो एनोड र जुन इलेक्ट्रोडको पोजिसन तल छ त्यो जहिले पनि बन्छ हाम्रो क्याथोड। सो सिम्पली दिस इज द कन्सेप्ट फ्रम द चार्ट अफ इलेक्ट्रोकेमिकल सिरिज। अब जाँचमा त तपाईलाई यो चार्ट दिने कुरा भएन, जाँचमा चाहिँ भ्यालु दिन्छ, त्यो भ्यालुको लागि यु हेभ टु नोट दिस पोइन्ट। इलेक्ट्रोड ह्याभिङ लो भ्यालु अफ स्ट्यान्डर्ड सिंगल रिडक्सन पोटेन्शियल इज अलवेज एनोड एन्ड द्याट व्हिच हैज हाई भ्यालु अफ स्ट्यान्डर्ड सिंगल रिडक्सन पोटेन्शियल इज अलवेज क्याथोड। यसले के भन्यो भनेदेखि चार्ट यदि दिएको छैन भनेदेखि चार्ट भनेको द्याट डिपेन्ड्स अपन द स्ट्यान्डर्ड सिंगल रिडक्सन इलेक्ट्रोड पोटेन्शियल। त्यसैले लो माथि भनेको त्यसको भ्यालु लो हुनु, तल भनेको त्यसको भ्यालु हाई हुनु हो। त्यसैले भ्यालुको केसमा यदि कन्सिडर गर्ने हो भनेदेखि द्याट इलेक्ट्रोड which has the low value of standard single reduction electrode potential is always anode and that which has high value of this reduction potential electrode is always cathode. So from this concept you can easily make a galvanic cell of two different electrodes. Say for example, you are given one question here, write down the cell notations of given combination. So you are given two electrode, one X electrode and next YAM electrode. So X electrode is monovalent and YAM electrode is divalent. So here you are given the potential value, electrode potential दिएको छ. So inert X to X plus equals to 0.64 volt and inert YAM plus slash YAM that is equals to plus 0.24 volt. यसरी दुईटा इलेक्ट्रोडको सिंगल इलेक्ट्रोड पोटेन्शियलको भ्यालु दिएको छ भने यो कम्बिनेसनमा कुन चाहिँ एनोड होला कुन चाहिँ क्याथोड होला। So could you tell me which one is anode and which one is cathode? X को क्याथोड M cathode. X चाहिँ क्याथोड X चाहिँ cathode अनि YAM चाहिँ एनोड। Sure? No sir. Here. होला सर X anode M cathode. Anode M cathode. Okay, listen to me. हामीले यहाँ के भने लेकिन जसको इलेक्ट्रोड पोटेन्शियलको भ्यालु लो छ त्यो एनोड। अब सिम्पली हेर्दाखेरि यहाँ माइनसमा छ यहाँ प्लसमा छ, त्यसैले माइनसमा हुने बित्तिकै लो भइहाल्यो। त्यसैले तपाईलाई के लाग्छ भनेदेखि यो लो भएको X इलेक्ट्रोड शुड बी एनोड र यो हाई भएको YAM इलेक्ट्रोड शुड बी क्याथोड। तर रिडक्सन पोटेन्शियल छ कि अक्सिडेसन पोटेन्शियल पोइन्टमा भनेको छ you have to compare the potential of two different electrode when only all the potentials should be in terms of reduction. त्यसैले
त्यतिकै कम्पेयर गर्न मिल्दैन। कम्पेयर गर्नुभन्दा पहिला दिएको पोटेन्शियल रिडक्सनको टर्ममा छ कि छैन भनेर हेर्नु पर्यो। यो चाहिँ छ m प्लस प्लसको m त छैछ हाम्रो, तर यो x इलेक्ट्रोडमा चाहिँ x बाट x प्लसमा गएको छ, द्याट मिन्स अक्सिडेसन। त्यसैले कम्पेयर गर्न मिलेन। कम्पेयर गर्नुभन्दा अगाडि यो पोटेन्शियललाई रिडक्सनको टर्ममा चेन्ज गर्नु पर्यो। अब x प्लसलाई यहाँ लानु पर्यो, x लाई यहाँ आउँछ, यो गर्ने बित्तिकै साइन पोजिटिभ हुन्छ। अब साइन पोजिटिभ यदि भइदियो भनेदेखि अब बल्ल कम्पेयर गर्नु पर्यो। यसको पनि पोजिटिभ साइन, यसको पनि पोजिटिभ साइन हुने भयो। अब यो +0.6 छ, यो 0.2 मात्रै छ भनेदेखि यो भ्यालु ठुलो छ, त्यसैले यो भन्ने भयो हाम्रो क्याथोड, यो भन्ने भयो एनोड। सो नाउ you can give the cell notation like as this: m/m plus plus salbridge x plus slash x. त्यसैले सेलको कन्स्ट्रक्सन गर्नुपर्ने केस आयो भनेदेखि र सिम्पल इलेक्ट्रोड पोटेन्शियलको भ्यालु दिएको छ भने हामीले सेल बनाउनको लागि सबभन्दा पहिला त के गर्नु पर्यो भनेदेखि त्यो दिएको इलेक्ट्रोडको पोटेन्शियलको भ्यालु रिडक्सनको टर्ममा छ कि छैन हेर्नु पर्यो। छैन भने कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गरिसकेपछि बल्ल कम्पेयर गर्नु पर्यो। यसरी कम्पेयर गर्दाखेरि जसको रिडक्सन पोटेन्शियलको भ्यालु लो आउँछ त्यो एनोड बन्ने भयो, जसको हाई आउँछ त्यो क्याथोड बन्ने। So this point is very important for your calculation. So note this point. How can you construct the galvanic shell from the given data of single electrode potential? Picture. Okay, sir. Okay, so then also the very important applications that is used for your calculations in case of Nernst equation. So it is calculation of EMF of cell at standard condition. अब यो स्ट्यान्डर्ड कन्डिसनमा यसको EMF of the cell निकाल्नु पर्यो। यो लेख्ने आइटम कहाँ जान्छ, कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन, केही छैन, म ट्राई गरौँ त्यो कहाँ गयो। यहाँ एउटा पेन इरेजर हुन्थ्यो यार, कहिलेकाहीँ आउँछ कहिलेकाहीँ आउँदैन, के समस्या होला भाइ। फुल स्क्रिन गरौँ सर, तलपट्टि हुन्थ्यो त। हजुर के गर्नुपर्छ? त्यो हजुरको टास्क बारले गर्दाखेरि छेके छ कि जस्तो लाग्यो, त्यही तल आउँथ्यो कि। त्यही त कुनैमा चाहिँ आइरहेको, हिजो क्लासमा मजाले आएको थियो यो स्लाइडमा, आजकोमा आएन। मार्कर बल्ल आएछ। ओके, अब यो क्याल्कुलेसन अफ EMF अफ द सेल एट स्ट्यान्डर्ड कन्डिसनको क्याल्कुलेसन तिमीहरूले +2 मा गरिसकेका छौ, तर यहाँ चाहिँ हामीले नन स्ट्यान्डर्ड कन्डिसनमा गर्ने हो। यो खास हाम्रो सिलेबसले यसैमा क्याल्कुलेसन बगिरहेको हुन्छ। त्यसैले नन स्ट्यान्डर्ड कन्डिसनमा सेलको EMF निकाल्नु पर्ने केस हामीले थुप्रै हेर्नुपर्ने हुन्छ। र अब यसको लागि यो सेलको EMF स्ट्यान्डर्ड कन्डिसनमा निकाल्ने फर्मुला तपाईहरुले +2 मा पढ्नु भएको छ। E नट सेल इज इक्वल टु E नट क्याथोड माइनस C नट एनोड। र लास्ट टाइमको क्लासहरुमा मैले तपाईहरुलाई यो फर्मुला भनेको करेक्ट फर्मुला हैन, यो त केवल इलेक्ट्रोकेमिकल सिरिजको लागि मात्रै फर्मुला हो। तर खास फर्मुला के हो भनेको छु मैले? प्लस गर्ने सर, प्लस गर्ने। यस, E नट सेल इज इक्वल टु E नट एनोड प्लस E नट क्याथोड गर्ने फर्मुला हो। त्यसैले अब तपाईहरुले यो +2 मा युज गरेको फर्मुला यहाँ युज नगर्नु होला, यसलाई डिस्कार्ड गर्नु होला। किनभनेदेखि यी सेल त आउँछ चाहिँ, तर आउँदाखेरि हामीले नर्स इक्वेसन जुन एप्लाई गर्ने हो यो इक्वेसन, यो भने यसलाई हामी नर्स इक्वेसन भन्छौँ। यो दिस इक्वेसन इज कल्ड नर्स इक्वेसन, NERST भन्छ यसलाई, नर्स इक्वेसन। सो दिस इक्वेसन इज भेरी युजफुल इक्वेसन to calculate the EMF of the cell at non-standard condition. Non-standard condition मा सेल को EMF मात्रै हैन कि इलेक्ट्रोड को सिंगल इलेक्ट्रोड पोटेन्शियल पनि क्याल्कुलेट गर्नको लागि यो इक्वेसन युज गरिन्छ। जस्तो मानौ तपाईको आज पुल्चो क्याम्पसको ल्याबको टेम्परेचर भनेको 32 डिग्री सेल्सियस होला। 32 डिग्री सेल्सियस को मानौ स्ट्यान्डर्ड कन्डिसन 25 हामीले मेन्टेन गर्न सकेनौ भनेदेखि त्यो केसमा या तपाईले अब मानौ 1 मोलर
जिङ्क सल्फेटको ठाउँमा 0.5 मोलार जिङ्क सल्फेट बनाइकन पनि नाप्दै हुनुहुन्छ भनेदेखि त्यस्तो केसमा त्यसको सिंगल इलेक्ट्रोड पोटेन्सियलको भ्यालु कति आउला, स्ट्यान्डर्ड होइन कि सिंगल मात्रै, सिंगल इलेक्ट्रोड पोटेन्सियलको भ्यालु कति आउला भनेर के अरे क्यालकुलेसन गर्न खोज्नुभयो भनेदेखि अगेन यु हेभ टु युज द सेम इक्वेसन्स, द्याट इज कल्ड नस्ट इक्वेसन। त्यसैले नस्ट इक्वेसन भनेको सेलको नन स्ट्यान्डर्ड कन्डिसनको इएमएफ निकाल्नको लागि हामी युज गर्छौँ। त्यसको सँगसँगै यदि सिंगल इलेक्ट्रोड पनि नन स्ट्यान्डर्ड कन्डिसनमा छ भनेदेखि त्यसको इलेक्ट्रोड पोटेन्सियल पनि कति हुन्छ भनेर क्यालकुलेसन हामी गर्न सक्छौँ। किनभनेदेखि हामीलाई स्ट्यान्डर्ड कन्डिसनको भ्यालु थाहा छ भनेदेखि यो स्ट्यान्डर्ड कन्डिसनको भ्यालु हामी यहाँ युज गर्छौँ र यसबाट चाहिँ नन स्ट्यान्डर्ड कन्डिसनमा हामी निकाल्छौँ। अब मैले यहाँ भन्न खोजेको खास कुरा के हो भनेदेखि जस्तो यो नस्ट इक्वेसन भन्ने बित्तिकै इसेल हो, यसलाई इसेल भन्छौँ हामी। इसेलकै केसमा एकछिनलाई हेरौँ, माथि फर्मुला इसेल दिए हुनाले इसेल इनट सेल इसेल इक्वल्स टु इनट सेल माइनस 2.303 एन आरटी बाई एनएफ लग बेस 10 हो। यो लग क्यू भन्ने फर्मुलालाई भन्छौँ हामी नस्ट इक्वेसन। यो इक्वेसन एकछिनपछि हामी ड्राइभ पनि गर्छौँ। अब यो इक्वेसन युज गरिकन हामीले नन स्ट्यान्डर्ड कन्डिसनमा सेलको इएमएफ नाप्नु पर्ने हुन्छ। अब यो नाप्नको लागि हामीलाई इनटको भ्यालु चाहिन्छ र इनटको भ्यालु तपाईँले +2 बाट युज गरेको जुन फर्मुला छ त्यो फर्मुलाबाट क्यालकुलेसन गर्न खोज्नुभयो भनेदेखि इनट सेल त आउँछ, केही समस्या हुँदैन। र समस्या कहाँ आउँछ भनेदेखि यो क्यू भने के हो यसमा समस्या आउँछ। त्यो भएको हुनाले तपाईँहरूले मैले के भन्छु भनेदेखि हाम्रो यहाँको क्यालकुलेसनमा यो इनट निकाल्नको लागि तपाईँले +2 मा पढेको इनट सेल इक्वल्स टु इनट क्याथोड माइनस इनट एनोडको फर्मुला युज नगरिकन यो फर्मुला युज गर्नु होला। इनट सेल इज इक्वल टु इनट एनोड प्लस इनट क्याथोड। So to find out the value of Q, it is called reaction coefficient. This reaction coefficient is similar to the equilibrium constant. Just to manu हामीलाई यो A mole of A reactant and here simply the B mole of B reactant that combines to give C mole of C reactant and D mole of D reactant. And suppose this reaction is reversible reaction where you can apply the law of mass action. So in that conditions at the state of equilibrium, you can easily apply the law of mass action, and this formula is K equilibrium. This K equilibrium is the active mass of the product C, and the coefficient should be raised to the power, and C active mass of C to the power sano C and D to the power sano D by active mass of the reactant. Reactant हाम्रो A र B छ, त्यसैले active mass of A into active mass of B. And here the active mass of A भन्ने बित्तिकै A को number of mole भनेको A छ, B को number of mole भनेको सानो B छ. So now this ratio remains constant at the state of equilibrium. So that constant is simply called the equilibrium constant. So as you write the equilibrium constant for the reversible reactions, in the same way you can write the Q. You can write the Q of this redox reaction. So for that one, you say this Q is almost similar to the equilibrium that is used for the reversible reactions. Means it is the ratio of molar concentration of product to the reactant. So your product are zinc plus plus and Cu. So you can write here active mass of zinc plus plus, and active mass of copper metal by the concentration of zinc metal, and concentration of copper sulfate system, copper Cu plus plus ion. So now in this condition, as the copper is metal towards right side, so its concentration is considered as 1. Just reactant side ma zinc is also metal, यसको पनि हटाइदेऊ या 1 मान्देऊ. यो गर्यो भनेदेखि this Q is equal to Zn plus 2 Cu plus plus. या plus हो, sorry mistake गरेको छु. Zn plus 2 Cu plus plus. त्यसैले यो जब हामी यो इक्वेसन युज गर्छौं, त्यो इक्वेसनमा Q को भ्यालु मिस्टेक नहोस् भन्नको लागि कुन चाहिँ यतातिर छ, कुन चाहिँ यतातिर छ, अनि यो रेशियो कुन प्रोपोर्ट रेशियो के आउँछ भन्ने कुरा यो +2 मा युज गरेको इनट सेल इक्वल्स टु इनट क्याथोड माइनस इनट एनोड को फर्मुलाले कन्फ्युज गराउँछ. त्यसैले त्यो कन्फ्युज नहोस् भन्नको लागि simply you have to use this formula. So for this formula you have to need the net cell reactions. So for that one you have to write the electrode half reaction first reaction and electrode half reactions second reactions,
and you have to make the additions of the two reactions, then that is called the net cell reaction. So this concept you have to use, then easily you can get the value of inert cell as well as Q that is used in NOS equation. त्यो भएको हुनाले जस्तो डेनियल सेलको केसमा क्याल्कुलेसन दिएको छ भने सबभन्दा पहिला डेनियल सेलको इनर्ट सेल निकाल्नु पर्यो। इनर्ट सेल त 0.76 भोल्ट आउँछ हामीलाई थाहा छ, तर त्यसको राइट साइडमा के छ प्रोडक्ट, लेफ्टमा के छ भन्नको लागि मजाले हाफ सेल रिएक्सन पहिला लेख्नुहोस्। एट एनोड देयर इज अक्सिडेसन, सो इन केस अफ डेनियल सेल एज द जिंक इज एनोड, सो इट शुड बी अक्सिडाइज्ड। That means zinc gives you zinc plus plus by losing 2 electron, and inert oxidation in terms of anode मा जहिले हुन्छ oxidation। त्यसैले अघि हामीले यो क्याथोड र यो एनोड को यो फर्मुला लेख्नको लागि यो पोटेन्शियल पनि रिडक्स के टर्ममा थियो, यो पोटेन्शियल पनि रिडक्स के टर्ममा थियो, तर वास्तवमा सेलमा के हुन्छ भनेदेखि एनोडमा जहिले पनि हुन्छ अक्सिडेसन, क्याथोडमा जहिले पनि हुन्छ रिडक्सन। त्यसैले एनोडको पोटेन्शियल लेख्नु पर्यो इन टर्म्स अफ अक्सिडेसन, क्याथोडको पोटेन्शियल लेख्नु पर्यो इन टर्म्स अफ रिडक्सन। इन टर्म्स अफ रिडक्सन, यो रिडक्सन हो, इन टर्म्स अफ एनोड भएको रहेछ, इन टर्म्स अफ रिडक्सन। इन टर्म्स अफ रिडक्सन लेख्यो भनेदेखि अनि मजाले एड गर्न पायो। दुईटै एउटै टर्ममा लेखेको छ भनेदेखि +2 मा युज गरेको फर्मुला नै हो, केही समस्या भएन। तर वास्तवमा सेलमा जहिले पनि एनोडमा हुन्छ अक्सिडेसन, क्याथोडमा हुन्छ रिडक्सन। त्यो भएको हुनाले एनोडको पोटेन्शियल हामीले कन्भर्ट गर्नु पर्यो अक्सिडेसनमा र क्याथोडको पोटेन्शियल त्यहाँ हुनु पर्यो रिडक्सनमा, र यसरी दुईटा एड गरिदियो भनेदेखि त्यो एडबाट आएको जुन भ्यालु छ that is called standard EMF of this cell. So that means EMF of this cell at standard condition. So in this way, with the help of electrochemical series, just you can use this formula for the application. So how can you calculate the inert of the cell? But here, as we should use the NOS equations and can calculate the EMF of the cell at non-standard condition. So for that one, you have to use this concept. And from this concept, you can easily find out the value of Q. And if you are able to find out the value of Q, and from these additions, you are able to find out the value of inert cell, then put this value in this equation, you can get the EMF of the cell at non-standard condition. अब यो R भनेको universal gas constant हो, 8.314 joule per mole per Kelvin को value हो। T भनेको that is absolute temperature at Kelvin मा हो, जस्तो 25 दिएको छ भनेदेखि 25 + 273 गर्नु पर्यो यहाँ, that is absolute temperature भन्छौँ हामी, not degree Celsius temperature, it is Kelvin scale temperature, त्यसैले त्यसमा कन्भर्ट गर्नु पर्यो। N भनेको number of electron take part in chemical reactions। अब यो केमिकल रिएक्सनमा कतिवटा इलेक्ट्रोनले भाग लिएको छ भनेदेखि माथिल्लोमा 2 तल्लोमा 2, that means the number of electrons in this redox reactions is 4. Am I right? No. No, sir. No. Very good. यहाँ तिमीले प्राय कन्फ्युज गर्छौ, यहाँ दुईटा दिएको छ दुईटा लिएको, त्यसैले नम्बर अफ इलेक्ट्रोन 4 हुन्छ भन्दैला। यो होइन, जति इलेक्ट्रोन दिएको छ त्यति नै गेन गर्ने हो, त्यसैले यहाँ ब्यालेन्स पनि गर्नुपर्ने केस आउँछ। र ब्यालेन्स गर्नको लागि कहिले पनि मैले अस्तिकै क्लासमा के भनेको छु भनेदेखि यसरी मल्टिप्लाई गर्न पाउँदैन, जस्ट ब्यालेन्स द इलेक्ट्रोन, अरू केही पनि नगर्नु। जस्तो मानौँ यहाँ यो केसमा हाम्रो यदि यहाँ Ag+ भएको थियो भने Ag+ हुन्थ्यो भनेदेखि हामीले के गर्थ्यौँ भनेदेखि यहाँ चाहिँ Ag+ को लागि जम्मा चाहिन्थ्यो एउटा इलेक्ट्रोन भनेदेखि अब यो ब्यालेन्स गर्नको लागि यो 2 गर्थ्यौँ अनि यो 2 गर्थ्यौँ, किनभनेदेखि 2 किन गरेर जति लुज गरेको छ त्यति नै गेन गर्नुपर्ने केस आउँछ। अब यहाँ मानौँ Ag+ छ, यहाँ मानौँ हाम्रो Yas2 बाट twice Yas plus या Yas twice Yas plus 2 इलेक्ट्रोन भएको छ भनेदेखि त्यो हिसाबले चाहिँ इलेक्ट्रोन ब्यालेन्स गर्नको लागि जस्ट इलेक्ट्रोन लुज गरेको र गेन गरेको इक्वल पार्नुहोस्, त्यसको लागि यहाँ कोएफिसिएन्टले मल्टिप्लाई गर्नुहोस्। तर होल इक्वेसनलाई मल्टिप्लाई गर्न खोज्यो भने त्यसले तिमीले यो भ्यालुलाई पनि मल्टिप्लाई गर्न खोज्छौ, यो भ्यालुलाई मल्टिप्लाई गर्यो भनेदेखि यु आर रङ। त्यो भएको हुनाले यो पोइन्ट पनि नोट गरेर राख। Okay, so this is very important application of electrochemical series. So from which you can get the inert of the cell by means of either this reactions or this concept. And here, if you are able to get the inert cell, then you can easily calculate the EMF of the cell at non-standard conditions by using NOS equation. ठिक छ, कसैलाई केही समस्या छ? So यो नम्बर अफ इलेक्ट्रोन्स फेरि भन्दिनु न। हजुर यो भर्खरै बुझाउनु भयो, नम्बर अफ इलेक्ट्रोन्स एकचोटि फेरि भन्दिनु न। फेरि रिपिट गरिदेऊ न।
त्यो number of electrons भन्नु ओके नम्बर अफ इलेक्ट्रोन जस्तो मानौँ हामीले अस्ति पढेको यो के छ भनेदेखि सिम्पल वेमा जस्तो भनौँ न सिम्पल केसमा कसको इक्जाम्पल लिउँ भनेदेखि मानौँ मैले इक्जाम्पल लिएँ यो एजी प्लस एजीसीयू सेलको इक्जाम्पल लियो भनेदेखि मानौ एजी हाम्रो क्याथोड हो सीयू हाम्रो एनोड हो। अब एजी क्याथोडको रियाक्सन के होला भनेदेखि एजी प्लस गेनिङ अफ इलेक्ट्रोन इक्वल्स टु एजी भन्ने बित्तिकै हाम्रो इक्वेसन ब्यालेन्स भयो। इट्स अल राइट। अब ब्यालेन्स भयो भनेदेखि हाम्रो इलेक्ट्रोकेमिकल स्टडिजबाटको जुन भ्यालु या अस्ति हामीले जुन पढाएको भ्यालु छ द्याट भ्यालु इन टर्म्स अफ रिडक्सन भनेको इनट एजी प्लस एजी रिडक्सन भएको तर्ममा दिनु पर्यो। दिस भ्यालु इज इक्वल्स टु कति थियो तल कहिले भन्छ कति यसको भ्यालु याद गर्नु मैले भनेको छु अस्ति नै इट इज 0.8 volt। very good 0.8 volt। मैले तीनटाको जिंकको कपरको र सिल्भरको तपाईहरुलाई जाँचमा पनि भ्यालु दिएको हुँदैन भनेको छु। यो तीनटाको भ्यालु चाहिँ सबैलाई आउनु पर्छ। यो भ्यालु आएन भनेदेखि जाँचमा यो 5 मार्क्सको क्याल्कुलेसनको क्वेशन प्राय तिमीले रङ गर्छौ। त्यसैले यो तीनटाको भ्यालु याद गर्न मैले भनेको छु। अब यो अलरेडी ब्यालेन्स इक्वेसन हो। हामीले यहाँ केही नगरे पनि हुन्थ्यो तर योसँगको जुन कपर कपल छ यो कपरमा भएको जुन हाम्रो अक्सिडेसन रियाक्सन छ त्यो भनेको त यहाँ CU बाट CU प्लस प्लस एनोड हुने बित्तिकै देयर इज द अक्सिडेसन CU प्लस प्लस by losing 2 electron and what is the value of single electric potential of copper in terms of oxidation CU slash to CU plus plus what is this value 0.34 प्लस में लिख दूं plus no it should be minus why because here the copper is going to here हेर्नुस् न यो कन्सेप्ट कि इनट अक्सिडेसन को टर्म मा लेखेको हुनु पर्यो यो भ्यालु चाहिँ त्यो जुन सिरिजमा छ त्यही के समस्या भएन यो के रे इनट रिडक्सन हो यो या मिस्टेक भएको रहेछ अनि त्यो भएको हुनाले दिस भ्यालु इज -0.34 भोल्ट -0.34 भोल्ट त्यो भएर यसबाट यो गर्दाखेरि 0.46 भोल्ट आएको छ भनेर हामीले लास्ट टाइम पढेकै हो। यो तपाईलाई थाहा होला कपर सिल्भर सेलको ईएमएफ सेल भनेको 0.46 भोल्ट थियो। त्यो भनेको यो फर्मुला युज गर्यो भनेदेखि यो भ्यालु नेगेटिभमा यो भ्यालु पोजिटिभमा यसबाट यो घटिहाल्छ घट्ने बित्तिकै 0.46 भोल्ट आउने हो। अब कुरा के भनेदेखि रिडक्स रियाक्सन हुने हो भनेदेखि जति यसले लुज गरेको छ त्यति नै यसले गेन गर्नुपर्छ। त्यसैले यहाँ 2 लुज गरेको छ भनेदेखि 2 गेन गर्नै पर्छ। त्यसले 2 ले मल्टिप्लाई यहाँ गर्नुहोस् न कि यहाँ भनेको मैले यहाँ मल्टिप्लाई गर्यो भनेदेखि बाइ मिस्टेक तिमीहरुले यो भ्यालुलाई पनि मल्टिप्लाई गर्ने भएको हुनाले इलेक्ट्रोन मात्रै ब्यालेन्स गर्नुहोस्। इलेक्ट्रोन ब्यालेन्स गर्नको लागि अब त्यो स्पिसिसमा कति कोफिसिएन्ट दिनुपर्ने हो त्यसबाट त्यसको कोफिसिएन्ट पनि दिनुहोस्। त्यो दियो भनेदेखि यो भ्यालुको के मिस्टेकली मल्टिप्लाई हुने चान्स हट्छ भन्न खोजेको। अब यो 2 गर्ने बित्तिकै अब कसैले के सोच्छ भनेदेखि यो रियाक्सन एउटा रियाक्सन हो हाफ रियाक्सन यो अर्को रियाक्सन हो हाफ रियाक्सन सरले त यहाँ जोड्नु भएको थियो नेट रियाक्सन्स त्यो भएको हुनाले यो पनि जोड्नु पर्ने होला कि भनेर दुईटा लुज गरेको छ दुईटा गेन गरेको छ भन्यो भनेदेखि दुईटा इलेक्ट्रोन गेनिङ दुईटा इलेक्ट्रोन लुजिङ इज इक्वल टु 4 इलेक्ट्रोन गर्न कहिले पनि नगर्नु होला किनभनेदेखि रिडक्स रियाक्सनमा इलेक्ट्रोनले भाग लिने भनेको जति लुज भएको हुन्छ त्यति नै गेन हुने हो भने मात्रै हो। यान कति हुने भयो त सर यसको 2 हुने भयो। द भ्यालु अफ नम्बर अफ इलेक्ट्रोन शुड बी इक्वल्स टु व्हाट 2 अलराइट yes sir ओके। त्यसैले यो कुरा यान नम्बर अफ इलेक्ट्रोन यो भनेको नम्बर अफ इलेक्ट्रोन टेक पार्ट इन रिडक्स रियाक्सन हो। टेक पार्ट इन रिडक्स रियाक्सन भएको हुनाले जति लुज गर्छ त्यति नै गेन गरेको ब्यालेन्स हामी गर्छौं नै। त्यसैले या त लुज गरेको कन्सिडर गर्नुहोस् या त गेन गरेको कन्सिडर गर्नुहोस् न कि दुईटामा जोडेर यति भ्यालु आउँछ भन्ने कुरा चाहिँ नहेर्नु होला भन्न खोजे मात्रै हो। सर क्यू को भ्यालु कसरी निकाल्नु? सो दिस इज भेरी युजफुल for the calculation portion.
सो अब यसमा हामीले यो इक्वेसन ड्राइभ गरौँला ड्राइभ गरिकन यो इक्वेसनमा क्याल्कुलेसन हामी गर्छौँ अब यसपछिको अर्को यसको इम्पोर्टेन्ट एप्लिकेसन बनेको स्पोनिटी अफ रिडक्स रियाक्सन्स यो पनि क्याल्कुलेसन पोस्टमा तपाईँलाई क्वेसनमा आउँछ सिधै क्वेसन नआए पनि अल्सो भेरी इम्पोर्टेन्ट सो इन केस अफ द स्पोनिटी अफ रिडक्स रियाक्सन्स लास्ट टाइम when we discuss about the galvanic cell and electrolytic cell, so you are clear that the redox reactions in case of electrolytic cell is non-spontaneous, whereas in case of the galvanic cell the reactions is spontaneous. अब स्पोन्टेनियस भनेको फिजिबल रियाक्सन हो आपसे आप गयो भनेदेखि या रियाक्सन भयो भनेदेखि त्यसलाई भन्छौँ हामी स्पोन्टेनियस अब रियाक्सन नै भएन भनेदेखि त्यो केसमा त्यो रियाक्सनलाई हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि द्याट इज नन स्पोन्टेनियस त्यसैले अब मानौ यो अघिको इलेक्ट्रोकेमिकल सिरिजको चार्ट तपाईँले हेर्दाखेरि यो जिङ्क इलेक्ट्रोड माथि थियो अनि त्यसपछि बिचमा ग्यास इलेक्ट्रोड आएको थियो अनि बल्ल कपर आएको थियो त्यो आउने बित्तिकै माथि भएको चाहिँ एनोड हुन्छ तल भएको क्याथोड हुन्छ भन्ने मलाई थाहा छ भन्ने माथि भएको इलेक्ट्रोड सुड बी अक्सिडाइज तल भएको सुड बी रिड्युस त्यसो भनेदेखि Zn प्लस Cu प्लस प्लस इक्वल टु Zn प्लस Cu अब कसैले यहाँ Zn प्लस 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 यो हामीले अब भन्नु त अलि सुनिएन यार यो इनर सेल भन्ने यो इनर्ट एनोड दुईटैलाई पोटेन्सियलकै हिसाबमा अनि यस्तो झुक्किँदैन नि त फेरि अब सिल्भर कपरको केसमा त नेगेटिभ गर्नु त्यसमा त डाइरेक्ट इनर्ट क्याथोड to 0.1 ओके मैले राम्रोसँग सुन्न सकेँ तिमीले सायद भन्न खोजेको के होला भनेदेखि यो जुन प्लस 2 मा पढेको इनर्ट सेलको फर्मुला इनर्ट क्याथोड माइनस इनर्ट एनोड अब यहाँ सरले चाहिँ यो फर्मुला दिनुभयो यस्तो गर्दाखेरि हामी झुक्किन्छौँ भन्न खोजेको हो इनर्ट क्याथोड माइनस इनर्ट एनोडबाट मिल्छ जस्तो लाग्यो दुईटैलाई रिडक्सन पोटेन्शियलकै हिसाबमा लिने यहाँ तपाईले चाहिँ यसलाई अक्सिडेसनको लिनुभयो इनर्ट क्याथोडलाई इनर्टलाई त समस्या भएन इनर्ट त मजाले नमिल्ने फर्मुला हैन मिल्छ तर यहाँ समस्या के आयो भनेदेखि यो क्यू को भ्यालु तिमीले मिस्टेक गर्ने हुनाले यो मिस्टेक गर्ने केस आउन सक्छ भनेर तिमीलाई चाहिँ मिस्टेक नआओस् भन्नको लागि मात्रै एनोड रियाक्सन क्याथोड रियाक्सन र नेट सेल रियाक्सन लेख्यो भनेदेखि नेट सेल रियाक्सनमा राइट साइडमा जे छ त्यो माथि आउने भयो लेफ्ट साइडमा जे छ त्यो तल आउने भयो र सिधै इनर्ट सेल पनि त्यहाँबाट आइहाल्ने भएको हुनाले यो फर्ममा लेख्यो भनेदेखि तिमीहरूले चाहिँ क्यू को भ्यालु पुट गर्नलाई मिस्टेक गर्दैनौ भन्ने मात्रै मेरो धारणा हो त्यही हो कुराकानी हुन्छ सर अघिबाट Okay, so the next point that is Suniraja. सुन्ने छ सर Okay, next application is spontaneity of redox reactions. अब spontaneity of redox reaction भनेको feasibility हो कुन रियाक्सन तिमीले लेखेको रियाक्सन सही छ कि छैन या त तिमीलाई दिएको डाटाबाट तिमीले क्याल्कुलेसन गर्दै आएका छौ र तिम्रो क्याल्कुलेसन ठीक छ कि छैन भनेर पनि चेक गर्न यहाँ मिल्छ अब यो क्याल्कुलेसनको हकमा प्राय हामीलाई युज गर्ने भएको हुनाले अब सिरिजको चार्टमा त हामीले के पढिसक्यो भनेदेखि चार्टमा माथि भएको एनोड तल भएको क्याथोड त्यसैले माथि भएको स्पिसिस हुनुपर्यो अक्सिडाइज तल भएको हुनुपर्यो रिड्युस त्यस्तो लेख्यो भनेदेखि द्याट इज स्पोन्टेनियस रियाक्सन्स यदि कसैले त्यसको ठिक्कै उल्टा लेखिदियो भनेदेखि द्याट रियाक्सन इज नन स्पोन्टेनियस जस्तो यो सेलको रियाक्सनको केसमा मैले चाहिँ यहाँ जिङ्क प्लस कपर इक्वल्स टु जिङ्क प्लस कपर प्लस Cu प्लस लेखिदियो भनेदेखि यु हेभ टु से दिस रियाक्सन इज
नन स्पोन्टेनियस यदि बलजबस्ती मैले यो टर्ममा रियाक्सन लेख्न खोज्यो भनेदेखि दिस भ्यालु सुड बी नेगेटिभ 1.1 भोल्ट आउँछ यो पनि यदि यहाँ इनर सेलको भ्यालु या सिम्पली ई कै भ्यालु हामी बेसी यहाँ कन्सिडर गर्छौँ किनभनेदेखि यसबाट निकाल्ने हुनाले यो ई को भ्यालु दिएको रिडक्स रियाक्सन्सको लागि क्याल्कुलेसन गर्दाखेरि ई को भ्यालु यदि पोजिटिभ आयो भनेदेखि द्याट रियाक्सन इज फिजिबल द्याट इज स्पोन्टेनियस टुवर्ड्स फरवर्ड डिरेक्सन if that value is negative then you have to check something is wrong that means in that conditions the value this reactions is not feasible and this should be spontaneous towards backward directions not towards the forward direction so this important information can be obtained from the chart of electrochemical series so simply for your calculations you can use this line if the EMF of the cell is positive the given redox reactions towards forward directions is spontaneous and if it is negative the redox reaction is non-spontaneous that means it is not feasible त्यसैले क्याल्कुलेसन गर्दाखेरि EMF of cell को भ्यालु हेर्नु होला त्यो भ्यालु पोजिटिभमा आएको छ भनेदेखि given redox reaction should be spontaneous towards forward direction if that value be negative and then you have to consider that something is wrong and that redox reactions obtained should be non-spontaneous reaction. Right? Okay. So the next point, slow and fast redox reactions. Our kinetically पनि इलेक्ट्रोकेमिकल सेरिजमा कुन रियाक्सन्सको रेट स्लो र कुन रियाक्सन्सको रेट फास्ट होला भन्ने कुरा हामीले तिनीहरूको बीचको पोटेन्शियलको डिफरेन्सको भ्यालु बढ्दै गयो भनेदेखि इलेक्ट्रोन लुज गर्ने र गेन गर्ने क्यापासिटी पनि बढ्छ र यसरी लुजिङ र गेनिङ गर्ने क्यापासिटी बढ्यो भनेदेखि सेलको रेट सेल रियाक्सनको रेट पनि बढ्ने हो त्यो केसमा र सिम्पली जस्तो हामीलाई अब यो इलेक्ट्रोकेमिकल सेरिजको चार्ट यदि हामीसँग इलेक्ट्रोकेमिकल सेरिजको चार्ट छ र त्यो चार्टमा हामीले चाहिँ दुईटा रियाक्सन्सको रेट अफ रियाक्सन्स कम्पेयर गर्नुपर्ने केस यदि दिएको छ भने तपाईहरुले के बुझ्नु पर्यो भनेदेखि यो जुन चाहिँ रिडक्स रियाक्सनमा त्यो जोडीको बीचको डिस्टेन्स जति कम हुँदै आउँछ त्यति इलेक्ट्रोन गेन गर्ने र लुज गर्ने क्यापासिटी घट्छ त्यो रेट अफ रिडक्स रियाक्सन स्लो हुन्छ जस्तो मानौँ हामीले डेनियल सेलको केसमा जिंक इलेक्ट्रोड र कपर इलेक्ट्रोडको केस हामीले हेरेका थियौं र यसरी जिंक इलेक्ट्रोड र कपर इलेक्ट्रोड केस हेर्दाखेरि जिंक इलेक्ट्रोड यहाँ छ कपर इलेक्ट्रोड चाहिँ यहाँ छ र यो अर्को केसमा हामीले कपर सिल्भरको सेल हेरेका थियौं कपर इलेक्ट्रोड यहाँ छ सिल्भर इलेक्ट्रोड यहाँ छ भनेदेखि अब यो दुईटा इलेक्ट्रोडको बीचको डिस्टेन्स जति बेसी हुन्छ त्यति रिडक्स रियाक्सन फास्ट हुन्छ यसको डिस्टेन्स चाहिँ यति छ यसको डिस्टेन्स जम्मा यति छ त्यसैले सिरिजको चार्टबाट कुन चाहिँ कम्बिनेसनको रेट अफ रियाक्सन फास्ट होला कुनको स्लो होला भन्ने कुरा तिनीहरुको बीचको डिफरेन्स हेर्नुहोस् जसको बीच जुन कपलको बीचको डिफरेन्स बेसी छ त्यो रिडक्स रियाक्सन फास्ट हुन्छ जुनको बीचको डिस्टेन्स कम छ त्यो रियाक्सन स्लो हुन्छ त्यो भएको हुनाले तपाईले पक्कै पनि यो रियाक्सन फास्ट छ भन्न सक्नुहुन्छ यो रियाक्सन स्लो छ भन्न सक्नुहुन्छ अब क्याल्कुलेसनको हकमा या सिम्पली केमिकल रियाक्सनबाट यो रेट अफ रियाक्सन हामीले हेर्ने चार्ट भन्दा पनि अब मानौ त्यही केस मैले यहाँ हेरे जस्तो यो जिंक कपरकै यहाँ केस दिएको रहेछ जिंक कपर सेलको बीचको डिस्टेन्स बेसी आएको छ त्यसैले फास्ट भनेको छ मैले अघि त्यस्तै कपर सिल्भरको डिस्टेन्स कम आएको छ त्यो स्लो भनेको छ त्यो डिस्टेन्स भनेकै इनर सेल हो त्यसैले जति डिस्टेन्स बेसी हुन्छ त्यति इनर सेल बेसी आउँछ जति डिस्टेन्स कम हुन्छ त्यति इनर सेल कम आउँछ त्यसैले फर्स्टमा आउँछ हाम्रो इनर सेल 1.1 भोल्ट सेकेन्डमा जम्मा आयो 0.46 भोल्ट त्यसैले फर्स्ट रियाक्सन फास्ट छ सेकेन्ड रियाक्सन स्लो छ त्यो भएको हुनाले सिरिजबाट हेर्ने हो भनेदेखि दुईटा इलेक्ट्रोडको बीचको डिफरेन्स कम्पेयर गर्नु पर्यो डिफरेन्स बेसी छ भनेदेखि रियाक्सन फास्ट हुने हो डिफरेन्स कम छ भनेदेखि रियाक्सन स्लो हुने हो र तिमीहरुले क्याल्कुलेसन गरेको इनटबाट हेर्ने हो भने इनट सेलबाट हेर्ने हो भनेदेखि जुन कम्बिनेसनको इनट सेल बढ्ता आउँछ त्यो चाहिँ हुन्छ हाम्रो फास्ट रियाक्सन्स जसको कम आउँछ त्यो चाहिँ हुन्छ हाम्रो स्लो रियाक्सन अलराइट ठीक छ Yes, sir. Yes, sir.
अब यो नम्बर सेकेन्ड र नम्बर थर्ड र नम्बर फोर्थ को बेलले चाहिँ यो तीनटा चाहिँ मजाले हेर्नु होला किनभनेदेखि जाँचमा क्वेसन यसमा डिपेन्ड गर्छ क्याल्कुलेसनको क्वेसन पनि यसैमा बेस गरिकन सोधिरहेको हुन्छ सो अर्को इन्फर्मेसन्स फ्रम दि electrochemical series as you are able to get the E cell or inner cell or E cell from this formula यसबाट पनि सकिने हो नसकिने कुरै भएन अब यसको यो फर्मुला हामीले पनि युज गर्छौँ नन स्ट्यान्डर्ड कन्डिसनमा यो ई दुईटा ई भयो एउटा हाम्रो भयो नन स्ट्यान्डर्ड ई अर्को भयो हाम्रो स्ट्यान्डर्ड ई त्यसैले गिब्स फ्री एनर्जीको केसमा पनि स्ट्यान्डर्ड गिब्स फ्री एनर्जी छ भनेदेखि हामी डेल्टा जी नट लेख्छौँ अनि गिब्स फ्री एनर्जी मात्रै छ भनेदेखि डेल्टा जी लेख्छौँ यो भनेको एट नन स्ट्यान्डर्ड कन्डिसन यो भनेको एट स्ट्यान्डर्ड कन्डिसन त्यो तपाईँहरूले प्लस टूको थर्मोडाइनामिक्समा डेल्टा एच नट डेल्टा एच डेल्टा एस नट डेल्टा एस डेल्टा जी नट डेल्टा जी पढेको होला नट लगायो भनेदेखि स्ट्यान्डर्ड भनिन्छ त्यसैले अब यदि हामीले यो सिरिजको चार्टबाट इनर्ट सेल निकाल्यौँ त्यसबाट अब नस्ट इक्वेसन लगाएर ई निकाल्यौँ भनेदेखि त्यो केमिकल रिएक्सन्सको गिब्स फ्री एनर्जी क्यान बी क्यालकुलेटेड विथ द हेल्प अफ दिस फर्मुला डेल्टा जी इज इक्वल टू माइनस एन एफ ई डेल्टा जी फ्री एनर्जी माइनस एन भनेको नम्बर अफ इलेक्ट्रोन टेक पार्ट इन रिडक्स रिएक्सन्स माथिकै कुरा आयो एफ भनेको यही एफ हो फ्याराडे कन्स्टेन्ट 96,500 कोलम एफ भइहाल्यो एन्ड ई भनेको द्याट ई मेजर्ड फ्रम दिस फर्मुला युजिङ द कन्सेप्ट अफ स्ट्यान्डर्ड सिंगल इलेक्ट्रोन स्ट्यान्डर्ड इएमएफ अफ दिस सेल यसबाट आएको भ्यालु यहाँ पुट गर्नुहोस् अनि त्यहाँ फ्याराडे कन्स्टेन्ट गर्नुहोस् त्यो रिएक्सनमा कति इलेक्ट्रोन लुज भएको छ या गेन भएको छ त्यो हेर्नुहोस् अनि यो भ्यालु पुट गर्यो भनेदेखि डेल्टा जी को भ्यालु आउँछ अब रिभर्सिबल रिएक्सनको केसमा पनि इक्विलिब्रियम कन्स्टेन्ट यदि क्याल्कुलेसन गर्ने केस आउँछ भने यदि दिएको केमिकल रिएक्सन्सको डेल्टा जी यदि हामीलाई थाहा छ केबाट भनेदेखि ईबाट थाहा छ भनेदेखि पक्कै पनि हामीले यसको इक्विलिब्रियम कन्स्टेन्ट पनि निकाल्न सक्छौँ सो फर द्याट वान द फर्मुला इज डेल्टा जी इक्वल्स टू माइनस आरटी एलएन केइक्यू जी माथिल्लो फर्मुलाबाट जी आइसक्यो जी आइसकेपछि केइक्यू हामी निकाल्न सक्छौँ यसको लागि फर्मुला हो डेल्टा जी इज इक्वल टू माइनस आरटी एलएन केइक्यू आर भनेको त्यही माथिकै युनिभर्सल ग्यास कन्स्टेन्ट भइहाल्यो टी भनेको पनि एब्सोल्युट टेम्परेचर भइहाल्यो अब यसको तपाईँहरूको यहाँ जाँचमा क्वेसन त सोध्दैन त्यही पनि सिम्पल वेमा कसरी चाहिँ ई निस्किया छ भनेदेखि त्यसबाट त्यो केमिकल रिएक्सन्सको गिब्स फ्री एनर्जी र इक्विलिब्रियम कन्स्टेन्ट हामी निकाल्न सक्छौँ भनेर यो दुईटा फर्मुला युज गर्न सकिन्छ okay then next application so here only those metals having upper positions in electrochemical series can displace another metal from soluble salt which is below in the electrochemical series अब यो सेन्टेन्सले के भन्न खोजेको छ भनेदेखि केवल त्यो मेटल जुन चाहिँ इलेक्ट्रोकेमिकल सिरिजमा माथि छ त्यसले मात्रै त्यसको भन्दा तल भएको मेटलको सोलुबल साल्टबाट त्यो तल भएको मेटलको सोलुबल साल्टबाट तल भएको मेटललाई डिस्प्लेस गर्न सक्छ तर तल भएको मेटलले त्योभन्दा माथि भएको मेटलको सोलुबल साल्ट शोषणबाट त्यसलाई डिस्प्लेस गर्न सक्दैन भन्दैछ त्यो भने जस्तो हो इक्जाम्पल म यहाँ दिएर भन्छु मानौ हामीसँग जिंक इलेक्ट्रोड छ आयरन इलेक्ट्रोड छ र कपर इलेक्ट्रोड छ अब यो लाइनले के भन्यो भनेदेखि जिंक इलेक्ट्रोड आयरन भन्दा माथि छ त्यसैले माथि भएको मेटलले त्यो भन्दा तल भएको मेटलको सोलुबल साल्ट मानौ हामीसँग FeSO4 छ भनेदेखि FeSO4 बाट यसले चाहिँ Fe लाई डिस्प्लेस गर्छ Fe मेटालिक फर्ममा जान्छ यो Fe मेटालिक फर्ममा गयो भनेदेखि पक्कै पनि जिंकको एटम चाहिँ कुन फर्ममा जाला जिंक प्लस प्लसमा जाला त्यसैले माथि भएको मेटलले त्यो भन्दा तल भएको मेटलको सोलुबल साल्ट सिस्टमबाट त्यो मेटललाई डिस्प्लेस गर्न सक्छ तर तल भएको मेटल कपरले माथि भएको मेटल आयरनको सोलुबल साल्टबाट Fe लाई चाहिँ डिस्प्लेस गर्न सक्दैन मानौ FeSO4 हामीसँग छ भने FeSO4 बाट Fe मेटल एटम बन्दैन त्यो भन्न खोजेको हो अब यो कुरा अझै यो एक्जाम्पलले मजाले क्लियर हुन्छ होला Fe vessel cannot be used to store CuSO4 solutions but it can be used to store
जिंक सल्फेट सोल्युसन त्यही केस यहाँ दिन खोजेको छु मैले हेर्नुस् त यसले के भन्यो भनेदेखि हामीसँग भाँडो छ आइरनको यो आइरनको भाँडोमा दुईटा सेपरेट कन्डिसनमा हामीले के गर्न खोजिरहेको छौँ भनेदेखि यो पहिलो भाँडोमा जिंक सल्फेट हाल्न खोजिरहेको छौँ र सेकेन्ड भाँडोमा हामीले कपर सल्फेट हाल्न खोजिरहेको छौँ अब यसले के भन्छ भनेदेखि याफी बेसल क्यान नट बी युज टु स्टोर CuSO4 यो केसमा याफी को भाँडो हो यो हाम्रो यो याफी को भाँडोलाई CuSO4 स्टोर गर्न खोज्यो भनेदेखि Cu त याफी भन्दा तल छ भनेदेखि यो पोइन्टले के भन्छ भनेदेखि माथि भएको मेटलले त्यो भन्दा तल भएको मेटलको सोलुबल साल्ट सिस्टमबाट त्यसलाई मजाले डिस्प्लेस गर्न सक्छ यदि डिस्प्लेस गर्यो भनेदेखि त यो Cu++ बन्ने भयो के डिस्प्लेस गर्ने भयो यसलाई यसले अब यसो भयो भनेदेखि याफी प्लस CuSO4 बाट यसलाई डिस्प्लेस गर्ने हो भनेदेखि त CuSO4 बाट Cu++ बन्ने भयो यो Cu++ बन्यो भनेदेखि हाम्रो याफी त याफी प्लस मा जाने भयो यो याफी प्लस मा गयो भनेदेखि त एक्वाइज सिस्टममा याफी डिजल हुने भयो डिजल हुँदै गयो भनेदेखि यसको वाल पातलो हुँदै गएर लास्टमा पाल पर्छ पाल पर्यो भनेदेखि हाम्रो चाहिँ CuSO4 पोकिन्छ त्यो भएको हुनाले आइरन बेसलमा CuSO4 स्टोर गर्न सकिदैन तर त्यही बेसलमा you can store the zinc sulfate. Why? Because in case of that combination, zinc is above the hydrogens and iron is below the zinc. So in that case, iron metal cannot displace zinc metal from zinc sulfate solutions. त्यसैले zinc sulfate solution बाट यसले डिस्प्लेस गर्न सकेन भनेदेखि यहाँ कुनै पनि रियाक्सन हुँदैन त्यसैले मजाले लङ टाइमसँग जिंक सल्फेट तपाईले आइरन को भाँडोमा स्टोर गर्न सकिन्छ तर केही समयको लागि पनि हामीले चाहिँ कपर के रे आइरन को भाँडोमा CuSO4 सिस्टम चाहिँ स्टोर गरेर राख्न सक्दैनौं भन्न खोजेको हो यो पोइन्टबाट क्लियर भएको होला ठीक छ यो कुरा बुझियो नि बुझियो होला सर अब Okay, so next and last point is very simple point. You 8-9-10 में पढ़ा तिमीहरुले metals above the hydrogen in electrochemical studies can produce H2 gas from non-oxidizing acid, but metals below the hydrogens could not produce भन्न खोजेको छ हाम्रो अब इलेक्ट्रोकेमिकल सिरिज को चार्ट मा यहाँ H थियो मानौ यहाँ हाम्रो म्याग्नेशियम छ यहाँ जिंक छ यहाँ हाम्रो आइरन छ अनि हाइड्रोजन को तल हेर्नुहुन्छ भनेदेखि तलपट्टि हाम्रो सपोज यहाँ कपर थियो यहाँ त्यसको मुनि सिल्भर थियो त्यसको मुनि गोल्ड होला भनेदेखि यो पोइन्टले के भन्छ भनेदेखि नन अक्सिडाइजिङ एसिड बनेको लाइक एज डाइल्युट H2SO4 और HCl डाइल्युट H2SO4 छ भनेदेखि डाइल्युट H2SO4 सँग ट्रिट हामीले यदि गर्न खोज्यौं भनेदेखि यो माथि भएको मेटलले मात्रै रियाक्सन गरिकन हामीलाई H2 ग्यास दिन्छ H2 भन्दा हाइड्रोजन भन्दा माथि भएको मेटलले they can react with dilute H2SO4 or non-oxidizing acid they can produce H2 gas but the metals which are below the hydrogen in electrochemical series would not give hydrogen gas with the treatment of